साथीहरु तपाईले पनि एउटा युट्युब च्यानल क्रिएट गरेर आफ्नो क्याटेगोरी अलगै सेट गरेर तपाईले अलगै खालीको भिडियोहरु हालिरहनु भएको छ भने यो भिडियो ध्यान दिएर अन्तिमसम्म तपाई बढ्नु होला किनकि यस्तो गर्दाखेरि च्यानल ग्रो हुन्छ हुँदैन च्यानलमा रिच कतिको बढ्छ र युट्युबले कति जना कस्तो धेरै मान्छेलाई कतिको धेरै मान्छेलाई पठाउँछ भन्ने बारेमा मैले तपाईलाई आजको भिडियोमा जानकारी दिन गइरहेको जस्तै मानौं कि उदाहरणको लागि तपाईले इन्टरटेनमेन्ट खालीको च्यानल तपाईले परम भाउजर देखि सेट गरेर इन्टरटेनमेन्ट च्यानल गर्नु भयो र अहिले आएर ब्लग खालीको भिडियो हालिरहनु भयो अहिले कुकिङ खालीको भिडियो हालिरहनु भएको छ भने यसले कतिको असर गर्छ र यस्तो खालीको भिडियो हाल्न मिल्छ या मिल्दैन च्यानलमा मानौं तपाईले अब तपाईले म स्क्रिनमा देखाउँछु तपाईले देख्न सक्नुहुन्छ क्रोम ब्राउजरमा गएर तपाईले जान्नु भएको छ होला हेर्न जान्नु भएको छैन भने studio.youtube.com गरेर तपाईले सर्च गर्नुला र तपाईले यहाँ एउटा च्यानलको सेटअप गर्नुपर्ने हुन्छ च्यानलको क्याटेगोरी हुन्छ क्याटेगोरी हाम्रो एउटा मेन क्याटेगोरी हुन्छ मेरो साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरी हो र तपाईले पनि आफ्नो खालीको आफ्नो स्टाइलले आफ्नो तरिकाले कुनै न कुनै क्याटेगोरी तपाईले चुज गर्नु भएको छ होला यदि क्याटेगोरी चुज गरेर पनि तपाईले अहिले यहाँ भित्र मैले मानौं यहाँ साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरी मैले यहाँ चुज गरेँ र यहाँ चुज गरिसकेपछि मैले बाहिर गएर तपाईलाई गएर ब्लगिङ खालीको भिडियो हाल्दिए अनि तपाईलाई गएर के भन्छ इन्टरटेनमेन्ट खालीको भिडियो हाल्दिए कमेडी खालीको भिडियो हाल्दिए भनेपछि अभियसली मेरो भिडियोमा भ्युज त आउँदैन यदि आइहाले पनि जति अहिलेको भिडियोमा भ्युज आएको त्यति भ्युज त्यसमा 100% आउनेवाला छैन किनकि हरेक च्यानलमा हरेक चीजमा तपाईलाई एउटा क्याटेगोरीको जरुरत हुन्छ क्याटेगोरी भनेको कस्तो भनेपछि तपाईले कस्तो खालीको भिडियो बनाउन चाहनुहुन्छ चाहे कुकिङ होस् चाहे ब्लगिङ होस् चाहे तपाईले कमेडी खालीको होस् चाहे इन्टरटेनमेन्ट खालीको होस् चाहे तपाईले हाउ टु स्टाइलमा होस् चाहे तपाईले हरेकको क्याटेगोरी छ तपाईले अलग अलग खालीको तपाईले भिडियो बनाउन अलग अलग क्याटेगोरीको भिडियो बनाउन जाँदै हुनुहुन्छ तपाईले एउटा क्याटेगोरी चुज गर्न पर्छ कस्तो भनेपछि जस्तै मानौं तपाईले मोबाइल पसलमा जानु तपाई मोबाइल किन्न जाने हो हैन मानौं तपाई मोबाइल किन्न जानुहुने तपाई मोबाइल किन्न कहाँ जानुहुन्छ किराना पसलमा त जानुहुन्न मोबाइलकै पसलमा पुग्नुहुन्छ सो कारणले गर्दा तपाईको च्यानलमा पनि तपाईले एउटा उदाहरण दिन सक्नु पर्यो कि यो च्यानलमा यस्तो भिडियो आउँछ भनेर उदाहरण दिन सक्नु पर्छ जब तपाईको च्यानलमा सब्स्क्राइबरहरु आउँछन् तपाईको भिडियोहरु हेर्छन् तपाईको भिडियोमा रिच धेरै हुन्छ तपाईको च्यानलमा सब्स्क्राइब धेरै हुन्छ र तपाईले छिटै मोनेटाइज नभएको च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ र मोनेटाइज भइसकेको च्यानलले राम्रो अर्निङ गर्न सक्नुहुन्छ र एउटै क्याटेगोरी र एउटै तपाईले तरिका अपनाउनु भयो भनेपछि यदि तपाईले हैन म इन्टरटेनमेन्ट क्याटेगोरी चुज गर्छु इन्टरटेनमेन्ट क्याटेगोरी चुज गरेर मैले अलग अलग खालीका इन्टरटेनमेन्ट गर्ने खालीका ब्लगिङहरु भए चाहे कुकिङहरु भए चाहे कमेडीहरु हाल्छु भन्न चाहन्छु हाल्न सक्नुहुन्छ तपाईले नहाल्ने हैन हाल्न सक्नुहुन्छ मिल्छ हाल्न तर योमा एउटो तरिका हुन्छ तपाईलाई थाहा छैन होला कि हामीले च्यानलको क्याटेगोरी त सेट गर्यौं तर भिडियोको क्याटेगोरी अलग हुन्छ हामीले हरेक भिडियोमा हरेक क्याटेगोरी अलग अलग खाली क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ जस्तै मानौं तपाईले ब्लगको भिडियो बनाउनु भएको छ र तपाईको च्यानल इन्टरटेनमा छ भनेपछि तपाईले भिडियो हाल्ने बेला भिडियोको क्याटेगोरी ब्लग हाउ टु द पिपल एन्ड ब्लग लेखेर तपाईले त्यहाँदेखि क्याटेगोरी सेट गर्नुपर्ने हुन्छ आउनु साथीहरु अब कसरी सेट गर्ने त साथीहरु तपाईले देख्न सक्नुहुन्छ तपाईले मेरो च्यानलमा मेरो क्याटेगोरी पनि देख्नुभयो साइन्स एन्ड टेक्नोलोजी मेरो क्याटेगोरी देख्नुभयो मैले अहिले हिजो मात्रै हालेको भिडियो छ जुन 18 घण्टा 44 मिनेट पहिला हालेको भिडियो छ यो भिडियो साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरीमा पर्दैन र यो भन्दा पहिला तल हालेको भिडियो पनि तपाईले दोस्रो नम्बरमा हालेको भिडियो साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरीमा पर्छ र त्यसपछि तल आएपछि मैले हाउ टु जस्तै मानौं तपाईले सर्च गर्नुभयो भ्युज कसरी बढाउने यो हाउ टु क्याटेगोरीमा पर्छ सब्स्क्राइब कसरी बढाउने यो पनि हाउ टु क्याटेगोरीमा पर्छ हाउ टु स्टाइल क्याटेगोरीमा पर्छ र मैले मेरो च्यानलको क्याटेगोरी त्यो अलगै हुन्छ के साथीहरु तपाईले बुझ्नै नबुझेको कुरो यही हो च्यानलको क्याटेगोरी अलग हुन्छ भिडियोको क्याटेगोरी अलग हुन्छ तपाईले देख्न सक्नुहुन्छ मेरो च्यानल साइन्स एन्ड टेक्नोलोजी छ आज हालेको भिडियो थियो मैले हिजो हालेको भिडियो थियो त्यो तपाईले देख्दा सिर्फ 10 दिनमा ग्रो न्यू सर्ट च्यानल आइडिया यो चाहिँ हाउ टु स्टाइलमा हुन्छ तपाईले देख्न सक्नुहुन्छ यतिको चाहिँ पेनमा माथि पेनमा दबाउनुस् पेनमा दबाएर तपाईले यहाँ भित्र गएर यहाँ देखाउँछु म तपाईलाई भिडियो हाल्ने बेला पनि तपाईले आएर यहाँ ट्यागहरु हाल्नुहुन्छ होला नि ट्यागहरु हाल्ने ठाउँमै तपाईले दबाएर हेर्नु भयो भनेपछि नि तपाईले यहीँनेर देख्नुहुन्छ तपाईले देख्नु भएको छ तल यहाँनेर क्याटेगोरी लेखेर आएको छ मैले हाउ टु स्टाइल चुज गरेको छु किनकि मेरो च्यानलको क्याटेगोरी अलग हुन्छ साथीहरु पक्कै पनि तपाईले बुझ्नु भएको छ यदि बुझ्नु भएको छ नि ध्यान दिएर सुन्नुस् तपाईले च्यानल खोल्नु भएको छ नि त्यो च्यानलको क्याटेगोरी अलगै हुन्छ र भिडियोको क्याटेगोरी अलगै हुन्छ हरेक भिडियोको क्याटेगोरी हामीले यहाँदेखि चेन्ज गर्न पर्छ कस्तो खालीको भिडियो छ इन्टरटेनमेन्ट खालीको छ पिपल एन्ड ब्लग छ हाउ टु स्टाइल छ कस्तो छ तपाईले यहाँदेखि चेन्ज गर्न पर्ने हुन्छ तपाईले देख्न क्याटेगोरीमा दबाएर हेर्नु तपाईले देखिन्छ सबै क्याटेगोरीहरु तपाईले यहाँ शो गर्छ तपाईको भिडियो कस्तो खालीको छ त्यो क्याटेगोरी यहाँदेखि चुज गर्नु पर्छ तपाईलाई पनि थाहा हुन्छ कि युट्युबले कहाँ पुर्याउने यो भिडियोलाई कहाँ पठाउने कति मान्छेलाई पठाउने यो कुन क्याटेगोरीको भिडियो भनेर थाहा पाउँछ
तपाईँले भिडियो हाल्नै नमिल्ने होइन, एउटा च्यानल खोल्नु त्यसमा इन्टरटेनमेन्ट खालिका भिडियोहरू जस्तै तपाईँले अब च्यानल इन्टरटेनमेन्ट खोल्नुभयो त्यसमा आएर भ्लगिङ कुकिङ गर्न नमिल्ने होइन, तर तपाईँले क्याटेगोरी भिडियोको क्याटेगोरी सोही चुज गर्नुपर्ने हुन्छ। च्यानलको क्याटेगोरी अलगै छ, भिडियोको क्याटेगोरी अलगै चुज गर्नुपर्ने हुन्छ। साथीहरू पक्कै पनि आशा छ हजुरहरूले आजको भिडियो हेरेर बुझ्नुभयो होला। यदि बुझ्नु भएको छ भनेपछि ठिकै छ, यदि बुझ्नु भएको छैन भनेपछि नि ध्यान दिएर फेरि पनि सुन्नुहोस्, भिडियोको क्याटेगोरी च्यानलको क्याटेगोरी अलग अलग हुन्छ, ध्यान दिएर भिडियो हाल्नु होला। यदि बुझ्नु भएको छ ठिकै भयो, बुझ्नु भएको छैन फेसबुकमा जोडिनुहोस्, डिस्क्रिप्सनमा लिङ्क छ, 100% म तपाईँलाई सिकाउनेछु। हेर्दै गर्नुहोस् टेक्निकल राजा युट्युब च्यानल। मिलौँ अब अर्को भिडियोमा।